एक पटक आज राति बालुवाटारमा सुत्दै गर्दा आँखा चिम्म गरेर एक पटक सोच्नुस्, तपाईलाई कसरी सम्झने छ? जनताको अधिकारको लागि लड्ने पात्रहरूको पानामा प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लेखिने छैन कि लड्डु कांग्रेसहरू मैदानमा आउनु भएको छ। यो हातमा पनि लड्डु, त्यो हातमा पनि लड्डु। खेल मैदान रहेन गोल हान्नुला, खेल मैदानै रहेन भने गोल कहाँ गएर हान्ने हो? र पार्टीको निर्णय यही हो। पुष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको काम असंवैधानिक हो। न्यायको 4 किल्लाभित्र न्यायको हत्या नहोस्। र कांग्रेस बोलेर भनिसक्यो पुष 5 गतेको कदम असंवैधानिक हो। अब अदालतले यो भन्दा दायाँ बायाँ फैसला गर्दैन भन्ने हाम्रो विश्वास हो। श्रीमान एकछिन अदालतमा मौनता चाहन्छु। श्रीमान एकछिन कोही नबोल्दिनुस्। यो संसदको विघटन होइन, यो संविधानको विघटन। प्रधानमन्त्री केपी शर्मा ओलीले यो संविधानमा टेकेर घर बनाउने मौका पाउनुभयो। संविधान हामी सबैले हालेको जग हो, त्यो जगमा टेकेर घर बनाउनका निम्ति मौका पाउनुभयो। म त हेड मिस्त्री हो, मिस्त्रीहरूको नायक। मलाई 5 वर्षको निम्ति जिम्मा दिइयो, हातमा अस्त्र पनि दिइयो, तर शास्त्र नपढेकोले अस्त्र चलाउन जानेन, ढङ्ग पुर्याएन, घर बनाउन जानेन, घर बनाउन सकेन। घर बनाउन नजानेर घर बनाउन नसक्नेले मैले घर बनाउन सकिन, घर बनाउन जानिन भन्नुपर्नेमा दिएको अस्त्रको दुरुपयोग गरेर त्यही जगमा हान्न थाल्यो, त्यही जग भत्काउन थाल्यो। अनि वरिपरि रहेका आसेपासेहरू धुपौरेहरूले प्रभु तपाईले गल्ती गर्नुभयो, तपाईलाई जिम्मा त घर बनाउन दिएको, तपाईलाई दिएको घनले तपाईले यसलाई इट्टा फोडेर माथि पर्खाल लगाउनु होला भन्न ठानेको तपाईले जग भत्काउन थाल्यो भन्नुपर्ने ठाउँमा धुपौरे हेर्नुस् त देशभरि प्रधानमन्त्री हिँड्नु भएको छ। क्या बात, क्या भत्काउनु भयो, क्या भत्काउनु हो भनेर वरिपरि भएको तपाईले हेर्नुहुन्छ, थरीथरीका देख्नुहुन्छ। अनि प्रधानमन्त्रीलाई के लागिरहेको छ भने जसरी मेरो वरिपरि हिँड्नेहरूले मैले गरेको कदमको प्रशंसा गरिरहेका छन्, यसै गरिकन जनताले प्रशंसा गरिरहेका छन्। क्षमा गर्नुहोला प्रधानमन्त्रीजी, तपाई नेपाली जनताको अवमूल्यन गर्दै हुनुहुन्छ, अहिलेको युगको अवमूल्यन गर्दै हुनुहुन्छ। केही वर्ष पछाडि जब तपाई इतिहास बन्नुहुन्छ त्यो बेलामा नेपाली जनताले तपाईलाई कसरी सम्झनेछन्? एक पटक आज राति बालुवाटारमा सुत्दै गर्दा आँखा चिम्म गरेर एक पटक सोच्नुस्, तपाईलाई कसरी सम्झनेछ? तपाईलाई नेपाली जनताले यत्रो 50औं वर्षको आरोह अवरोह पछाडि एउटा संविधान निर्माण गरेर नयाँ युगको सुरुवात गर्ने मौका पाएको, अभूतपूर्व अवसर पाएको एउटा प्रधानमन्त्री जसको सनकको कारणले गर्दा सिङ्गो देशलाई दुर्घटनामा पुर्याइदिने एउटा पात्रको रूपमा तपाईलाई सम्झनेछ। तपाईलाई नेपाली जनताले केही पनि थाहा नभएको तर मलाई थाहा छैन भन्ने थाहा नभएको एउटा अयोग्य पात्रको रूपमा तपाईलाई सम्झनेछ। तपाईलाई नेपाली जनताले सिङ्गो संविधानलाई विघटन गर्ने एउटा पात्रको रूपमा सम्झनेछ। तपाईलाई नेपाली जनताले जनताको मतको अपमान गर्ने एउटा पात्रको रूपमा सम्झनेछ। नेपालको इतिहासको पानाहरू लेख्दै गर्दा जनताको अधिकारको लागि लड्ने पात्रहरूको पानामा प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लेखिने छैन। तपाईलाई कसैले पनि त्यो पाना पल्टाएर त्यहाँभित्र तपाईको नाम खोजे भने कसैले भेट्ने छैन। तपाईको नाम कहाँ लेखिनेछ? तपाईको नाम नेपाली जनताको अधिकार खोज्ने शासकहरूको पंक्तिमा लेखिनेछ। त्यसैले तपाईको बारेमा धेरै चिन्ता छैन, तपाईका धुपौरेहरूको बारेमा त केही भन्नु पनि छैन। चिन्ता तपाईको होइन, प्रश्न तपाईलाई मात्र होइन, प्रश्न भोलि हामीलाई पनि हुन्छ। चिन्ता आज आफ्नै गर्नुपर्ने बेला आएको छ। त्यो बेलामा इतिहासले हामीलाई पनि प्रश्न गर्नेछ। त्यो बेलामा नेपाली कांग्रेस के गरिरहेको थियो भनेर प्रश्न गर्नेछ। त्यो बेलामा नेपाली कांग्रेसले भन्न पाउँछ प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई असंवैधानिक कदम हो भनेर ढक्क उभिएर बसेको थियो भनेर भन्न पाउँछ। तर भन्न पाउने हक र अधिकारलाई हाम्रै केही साथीहरूले अल्मलाइदिनु भएको छ कि लड्डु कांग्रेसहरू मैदानमा आउनु भएको छ। यो हातमा पनि लड्डु, त्यो हातमा पनि लड्डु। लड्डु कांग्रेसहरूको कारणले गर्दा आज कांग्रेसमाथि नै प्रश्न उठेको छ। यो प्रश्नलाई पनि भोलि उठ्न नसक्ने गरिकन थेचारेर हामी अगाडि बढ्नुपर्नेछ। एउटा चुनावको हिसाब किताब गरेर बस्छौँ हामी। चुनाव जित्ने कुरा एउटा राजनीतिक दलले सोच्नु हुँदैन होइन। तर के एउटा चुनाव जित्ने वा हार्ने कुरा मात्रैका निम्ति नेपाली कांग्रेस पार्टी बनेको?
आज खेल मैदानमा जाँदै गर्दा अर्कोपट्टिको मैदानमा भएका खेलाडीहरू आफै एकअर्कालाई हान्दैछ, आफै एकअर्कालाई हान्दै गर्दा कोही लडेका छन्, ढलेका छन्। गोल हान्न सजिलो हुन्छ भन्ने तपाईँलाई पनि लागेको छ, मलाई पनि लागेको छ। तर गोल हान्न सजिलो हुन्छ भन्ने लाग्दै गर्दा यति त ध्यान पुऱ्याउँ, खेल मैदान रहेन गोल हान्नुला। खेल मैदानै रहेन भने गोल कहाँ गएर हान्ने हो? अनि त्यो खेल मैदान राख्ने पद्धतिका निम्ति लडेर आएको काङ्ग्रेस होइन यो। त्यसैले आजको दिन नेपाली काङ्ग्रेसको प्रत्येक साथीले आफैलाई प्रश्न गर्नुपर्छ, यदि कोही अलमलमा छ भने तपाईँ निर्वाचनको पक्षमा कि संसद पुनर्स्थापनाको पक्षमा? गलत प्रश्न। तपाईँ संविधानको पक्षमा हो कि होइन? प्रश्न यो हो। तपाईँ संविधानको पक्षमा हो भने तपाईँ जनताको पक्षमा हो कि होइन? तपाईँ न्यायको पक्षमा हो कि होइन? तपाईँ आज न्यायको पक्षमा हो कि अन्यायको पक्षमा हो? तपाईँ आज संविधान र जनताको पक्षमा हो कि यो संविधानलाई विघटन गर्ने तत्त्वहरूको पक्षमा हो? प्रश्न यो प्रश्नमा नेपाली कांग्रेस पार्टीले स्पष्ट निर्णय गरेर आफूलाई उभ्याएको छ। यो निर्णयलाई आजको दिनमा कतिपय ठाउँमा साथीहरू अल्मलिनु भएको छ, कतिपय अभिव्यक्तिहरूले अल्मलिनु भएको छ। म तमाम साथीहरूलाई आग्रह गर्छु, पार्टीको जुनसुकै तहको नेता होस्, पार्टीको निर्णयले बाँधिएको छ र पार्टीको निर्णय यही हो। पुष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको काम असंवैधानिक हो। असंवैधानिक केपी ओलीको कदम मुर्दाबाद पार्टीको नारा यही हो। योभन्दा दायाँ बायाँ न नेपाली कांग्रेसको निर्णय छ, न कसैले निर्णय गराउन पाउँछ। प्रश्न अदालतलाई पनि आउँछ। केही साथीहरू के भन्नुहुन्छ भने अदालतको बारेमा बोल्नु हुँदैन। म फेरि भन्छु, बीपी कोइरालाको पार्टीको कार्यकर्ता हो हामीहरू र यही बीपी कोइराला हो जसले सर्वोच्च अदालततर्फ हेरेर भन्नुभयो, यो अदालत हो श्रीमान, न्यायको 4 किल्लाभित्र न्यायको हत्या नहोस्, दायाँ नहेर्नुहोस्, बायाँ नहेर्नुहोस्, वर नहेर्नुहोस्, पर नहेर्नुहोस्, न्याय गर्नुहोस्, विवेक पुर्याउनुहोस्। अदालततर्फ हेरेर पञ्चायतको बेलामा फाँसी मुद्दा लागेको बेलामा बोलेका बीपीका कार्यकर्ताहरू आज रामशाह पद देखेर पर भागेर अदालतको बारेमा बोल्दैनौँ भनेर भन्छ भने ती कायरहरू मात्र हुन सक्दछ। अदालतको बारेमा काङ्ग्रेसले बोल्दैन भन्ने भ्रम नराखौँ। अदालतमा भइरहेको विषयका बारेमा काङ्ग्रेस त बोलिसक्यो र काङ्ग्रेस बोलेर भनिसक्यो पुष 5 गतेको कदम असंवैधानिक हो। अब अदालतले योभन्दा दायाँ बायाँ फैसला गर्दैन भन्ने हाम्रो विश्वास हो। अदालतले गर्न सक्दैन, अदालतले गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। संसारको कुनै पनि देशको संविधानमा नभएको व्यवस्था तपाईँ हाम्रो संविधानमा हामीले राखेका छौँ। एउटा संविधान कसैले मलाई बताइदियोस् जसमा संसदीय व्यवस्थामा संसदबाट निर्वाचित भएको प्रधानमन्त्रीलाई 2 वर्ष अविश्वासको प्रस्ताव राख्न नपाउने कुनै एउटा संविधान छ? 2 वर्ष अविश्वासको प्रस्तावको बारेमा जब प्रधानमन्त्री निर्धक्क भएर बस्नुभयो त्यो बेलामा नेपालको संविधान सिरानी राख्ने, अनि आज जब यो संविधानले तपाईँलाई विघटन गर्न दिएन अनि त्यो बेलामा भारतको संविधानले यसो भन्छ, बेलायतको संविधानले यसो भन्छ, त्यसो भए भारत जानुस्, त्यसो भए बेलायत जानुस्। यो नेपाल हो श्रीमान, यो नेपालको संविधान लाग्छ र नेपालको संविधानमा बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कुरा लेखिएको छैन। अदालतमा कहिलेकाहीँ चिन्ता व्यक्त गरेको सुनिन्छ, बहुमत प्राप्त प्रधानमन्त्रीले सरकार चलाउन मन नलाग्यो भने के गर्ने? हामीले श्रीमानलाई भनेका छौँ त्यसो भए बहुमत प्राप्त प्रधानमन्त्री खुरुक्क घर जाने, घर बस्न मन नलागे वन जाने। त्योभन्दा बाहेक यो संविधानले बाटो देखाउँदैन। यो संविधानको धारा 76 मा छलफल भइरहेको छ। धारा 76 लेख्ने संविधानको मस्यौदा समितिको संयोजक यही हुनुहुन्छ, म त्यसको सदस्य। सम्माननीय अदालतका श्रीमानहरूलाई हामी भन्न चाहन्छौँ, हामी जनताका प्रतिनिधि हौँ। नजानेर नबुझेर धारा 1, 2, 3, 4, 5, 6, 7 लेखेको होइन। बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउँछ भनेको भए, गर्न पाउँछ भन्ने लेख्नुपर्छ भनेको भए लेख्न नआउने हो, पढ्न नआउने हो। सरासर 2047 सालको संविधानको धारा 53 जस्तो बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउने छ भने लेखिहाल्थ्यो। बहुमत प्राप्त प्रधानमन्त्रीले गर्न पाउँदैन भनेरै त्यस कारणले गर्दा गर्न नपाइने व्यवस्था गरे। यति कुरा प्रष्टसँग लेख्दै गर्दाखेरि पनि संविधानको व्याख्या गर्दै गर्दा तलमाथि हुन्छ भने प्रश्न उठ्छ श्रीमान, प्रश्न उठ्छ, जवाफ दिनुपर्ने हुन्छ। किनकि अदालतले पनि लेखेको कुरा व्याख्या गर्ने हो, काल्पनिक कुरा अदालतले पनि थप्न पाउँदैन। यो संविधानमा थपघट गर्न पाउने अधिकार अदालतले पनि छैन, लेखेको कुराको व्याख्या गर्ने मात्रै हो। यति मात्र होइन,
तपाईँ प्रत्येक नेपाली नागरिकले यो कुरा मनन गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको विघटनको यो प्रस्ताव सदर हुने हो भने योभन्दा ठुलो लोकतन्त्रमा जनताको निर्वाचनको अर्को अपमान हुन सक्दैन। हाम्रो संविधानमा त लेखिएको छैन। कहिलेकाहीँ के कुरा गरिन्छ भने संसारको विभिन्न संविधानमा भएको व्यवस्थाको कुरा गरिन्छ, संसदीय व्यवस्थाको कुरा गरिन्छ। हाम्रो संविधानमा नलेखेको तर संसदीय परम्पराको कसैले बहस गर्छ भने पनि एकपटक पल्टाएर हेरौँ। एउटा संसद विघटन गरेको घटना कसैले मलाई बताइदियोस् जहाँको प्रधानमन्त्रीले के भन्छ भने यो संसदमा सम्पूर्ण रूपमा मेरो बहुमत थियो, संसदमा मलाई केही पनि समस्या भएको थिएन, तर राति सुतेको बिहान उठ्दै गर्दा भङ्ग गर्न मन लाग्यो, मैले भङ्ग गरिदिएँ। प्रधानमन्त्रीको पत्रले योभन्दा अरू केही भन्छ? तपाईँले पत्र पढ्नु भएको छ एकपटक। प्रधानमन्त्री के भन्नुहुन्छ भने मलाई 2/3 बहुमत चाहियो, त्यस कारणले गर्दा मैले संसद भङ्ग गरिदिएँ। अब 2/3 बहुमत दिनुस्। त्यसपछि प्रधानमन्त्री के भन्नुहुन्छ भने 2/3 पुगेन, सम्पूर्ण चाहियो भन्नुहुन्छ। त्यो भन्न पाइने हो नि त। एउटा व्यवस्था कसैले देखाइदियोस्, एउटा अभ्यास देखाइदियोस् जहाँ संसदमा समस्या नरहिकन संसद विघटन भएको होस्। भएको छैन, कहीँ पनि हुँदैन। हाम्रोमा त पाइँदैन, पाइने ठाउँमा पनि हुँदैन। संसदमा समस्या आएपछि बल्ल संसद भङ्ग गर्ने अभ्यास संविधानमा व्यवस्था भएका देशहरूमा छ, हाम्रोमा त त्यो पनि छैन। त्यसैले हामी श्रीमानहरूतर्फ फर्केर भनिरहेका छौँ केही हेर्नु पर्दैन, हाम्रो संविधान मात्र हेर्दै हुन्छ। प्रधानमन्त्रीले अदालतमा चलिरहेको कुरालाई तमासा भनेर भन्नुभयो। तमासा भन्ने कुरालाई अदालतले कसरी लिन्छ अदालतले जान्ने कुरा हो। केही पूर्व प्रधान न्यायाधीशहरूले अदालतको अ पनि उच्चारण गर्नु भएन। उहाँहरूले जम्मा एउटा कुरा भन्नुभयो, प्रतिनिधि सभाको विघटन संविधानलाई नेपाल संविधानका हिसाबले पनि राजनीतिक हिसाबले पनि यसले गतिरोध उत्पन्न गरेको छ भनेर भन्नुभयो। भनेको त्यति मात्रै हो। त्यति भनेको आधारमा आज पूर्व प्रधान न्यायाधीशहरूलाई अदालतको अपहेलनाको मुद्दा लागेको छ। अदालतको प्रक्रिया छ, म प्रक्रियाको सम्मान गर्छु र मलाई विश्वास छ अदालतले यसलाई दुधको दुध पानीको पानी गर्छ। तर एउटा कुरा सम्झाउन चाहन्छु, केवल राजद्रोहको मुद्दा लागेको थियो मलाई। यही अगाडिपट्टि नागरिक आन्दोलन भएको थियो। देवेन्द्र राज पाण्डे र कृष्ण पहाडीले नेतृत्व गर्नुभएको नागरिक आन्दोलनमा यहाँ नारा लगाएको बहानामा राजद्रोहको मुद्दा लागेर हिरासतमा थिए। ममाथिको मुद्दामाथि बहस चलिरहेको थियो विशेष अदालतमा। विशेष अदालतमा बहस चल्दै गर्दा थुप्रै युवा साथीहरू अदालतमा आउनुभयो, अदालतको परिसरमा छिर्नुभयो, तलबाट नारा लाग्न थाल्यो, ज्ञाने चोर देश छोड। र त्यही बेलामा मेरो पक्षमा बहस गर्दै गरेका वकिलहरूले भन्नुभयो, श्रीमान एकछिन अदालतमा मौनता चाहन्छु, श्रीमान एकछिन कोही नबोलिदिनुहोस्। कोही बोलेनन्। पछि भित्र युवाहरू भित्रै पसे, नारा लगाउँदै गए, अझ स्वर ठुल्ठुलो हुँदै गयो। अनि मेरो पक्षको वकिलहरूले भन्नुभयो, श्रीमान मेरो पक्षलाई आज जुन आरोप लागेको छ त्यो आरोपको आधारमा तपाईँले आज यसलाई राजद्रोही भन्ने हो भने ती राजद्रोहीहरू त अदालतमा आइसके, यी सबलाई राजद्रोही तपाईँले भन्नुपर्छ। अब कतिलाई राजद्रोही भन्नुहुन्छ भनेर भनेको म सम्झन्छु। आज संविधानमा नलेखिएको संसद विघटन गरेको कुरा गलत हो भनेर कसैले भन्दै गर्दा नेपालको प्रधानमन्त्रीले विधिको शासनमा विश्वास गर्नुहुन्न, सेटिङको शासनमा विश्वास गर्नुहुन्छ भनेर कसैले भन्दै गर्दा अदालतको अपहेलनाको मुद्दा लाग्छ भने अपहेलनाको मुद्दा हामी सबलाई लगाइयो श्रीमान। हामी सबैले त्यो मुद्दा खेप्न तयार छौँ। न्यायको पक्षमा बोल्दै गर्दा अदालतको अपमान हुँदैन। हामी अदालतको मान बढाउन चाहन्छौँ, अदालतको शान बढाउन चाहन्छौँ। सर्वोच्च अदालत भन्ने नाम संविधानले दिएको, तर सर्वोच्च अदालतप्रतिको सर्वोच्च विश्वास अदालतले आर्जन गर्नुपर्छ, न्यायबाट आर्जन गर्नुपर्छ, फैसलाबाट आर्जन गर्नुपर्छ, न्याय गरेको देखिनुपर्छ। त्यसका निम्ति हामीहरू बोलिरहेका छौँ।